नमस्कार। यस सेसनका मोडरेटर किशोर थापा सर, फेलो प्यानलिस्ट र हाम्रा विद्वान सहभागी साथीहरू, मैले जयराज सरको मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। आई हेभ गन थ्रु योर पेपर सर भेरी थरोली। पेपर यति कम्प्रिहेन्सिभ र बुझागत रूपमा लेख्नु भएको छ। इभन आर्टिकलहरू पनि आर्टिकल नम्बरिङ गरेर सबै, र मलाई पढ्दाखेरि कस्तो लाग्यो भन्दाखेरि इट क्यान बी ए गुड लिटरेचर इन द रिलेटेड एरिया। यसमा चाहिँ म बुझागत रूपमा समय कम भएको हुनाले सरको पेपरमा मैले के पाएँ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ नि बुद्धको टिचिङलाई कसरी विश्व शान्तिसँग चाहिँ नि टाई अप गर्नुपर्छ, कसरी रिफ्लेक्ट गर्नुपर्छ, सो द्याट वी क्यान ह्याभ ग्लोबल पिस। त्यसकारण नम्बर 1 मैले पाएको चाहिँ ट्रान्सफर्मेसन्स अफ बुद्धज टिचिङ इन इन्टरनेसनल रिलेसन्स एन्ड फरेन पोलिसी, हाउ बुद्धज टिचिङ बेस्ड अन द 5 प्रिन्सिपल्स अफ पञ्चशील, that is peaceful coexistence, it has been transformed in international relations, foreign policy र international politics मा। अर्को मैले राम्रो पक्ष पाएको, that has been a quite impressive part of your paper presented। त्यसमा चाहिँ how Nepal's foreign policy has been guided by Buddhist philosophy, त्यो अत्यन्त सारगर्भित पनि छ। त्यसकारण म के भन्छु भन्दाखेरि ग्लोबल पिसको लागि बुद्धिस्ट दर्शन अति आवश्यक छ, ज्ञान र बुद्धिस्ट चाहिँ नि आइडियोलोजी फिलोसफी। अब अलिकति चाहिँ मैले सरको पेपरमा अलिकति थप्नुपर्ने जस्तो लागेको के लाग्यो भन्दाखेरि व्हाट बुद्धिस्ट फिलोसफी, हुन त धेरै कुराहरू अगाडि आइसकेको छ। मैले यसमा अलिकति कसरी राखेँ भन्दाखेरि यो चाहिँ खास गरेर सिस्टम अफ थट हो। दिस इज बेस्ड अन टिचिङ अफ बुद्ध, नम्बर 1। र अर्को कुरा भनेको दिस इज जस्ट एन अन्डरस्ट्यान्डिङ द नेचर अफ रियालिटी, द नेचर अफ सफरिङ एन्ड द पाथ टु इन्लाइटनमेन्ट। हामी इन्लाइटनमेन्टमा कसरी जान सक्छौँ। त्यसकारण यो भनेको चिज यो के हो त भन्दाखेरि बुद्धजको चाहिँ नि टिचिङ विश्व शान्तिमा कसरी यसले अग्रिम भूमिका खेल्छ भन्ने यो पेपरको चाहिँ एउटा सारगर्भित मैले त्यो पाएँ। त्यसपछि अब अर्को यसलाई कसरी सरले चाहिँ टाई अप गर्नुभएको छ ग्लोबल पिससँग भन्दाखेरि अलिकति ग्लोबल पिस के हो भन्दा अलिकति त्यसमा त्यो थप्नुपर्ने जस्तो लागेर मैले थपेको छु सर। इट्स अ स्टेट अफ वर्ल्ड वाइड हार्मनी, सिम्पली लिने हो भने, वेयर नेसन्स द पिपल दे लिभ विदाउट वार, भायोलेन्स र कन्फ्लिक्ट। त्यसलाई हामीले सरल रूपमा भन्ने हो भने दिस इज ग्लोबल पिस। अब बुद्धिस्ट फिलोसफीमा वी आर डिपली रुटेड इन नेपाल्स हिस्ट्री, कल्चर र भ्यालुजमा। किन भन्दाखेरि बुद्धको जन्म नै नेपालमा भएको हो, उहाँ शान्तिका अग्रदूत हुनुहुन्छ। सो त्यसकारण नेपाललाई हामीले कसरी पनि लिनुपर्छ त भन्दाखेरि इट हेज यो एउटा चाहिँ स्पिरिचुअल सेन्टर अफ फिलोसफीको रूपमा लिएको छु बुद्धिस्ट फिलोसफीलाई। र यसले चाहिँ नेपालको परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा पनि लिन्छौँ। किन भन्दाखेरि रिजिम चेन्ज हुनसक्छ, सिस्टम चेन्ज हुनसक्छ, तर नेपालको परराष्ट्र नीति चाहिँ सदैव यो बुद्ध र बुद्धिस्ट फिलोसफीमा चाहिँ आधारित छ। जस्तै नन अलाइनमेन्ट, पञ्चशील, सोभरेन इक्वालिटी, टेरिटोरियल इन्टिग्रिटी, नन इन्टरफेरेन्स, नन अग्रेसन्स भन्छौँ, र पिसफुल को एक्जिस्टेन्स। अनि अर्को कुरा चाहिँ तर अहिले हामीले के गरिरहेछौँ त भन्ने चिज पनि मैले अलिकति यसमा थप्ने प्रयास गरेँ। मलाई अलिकति समय चाहिँ बढी चाहिन्छ थापाज्यू। यो इन्टरनेसनल अर्डर, इन्टरनेसनल रिलेसन्स र यो ग्लोबल पोलिटिक्समा भेरी अनफर्चुनेटली एन्ड अनलाइकली सिचुएसन्स दे हेभ कम अप के। जस्तै अब यसको कारणले गर्दाखेरि नै के भएको छ भन्दाखेरि लट्स अफ ह्युमन सफरिङ्स, लट्स अफ ह्युमन ट्रेजेडिज एन्ड पेन त्यो भइरहेछ। त्यो पनि धेरै कुरा अगाडि आइसकेको छ, जसको कारणबाट के भएको छ भन्दाखेरि मैले एउटा चाहिँ हिजो सरको पेपर पढेपछि ग्लोबल पिस इन्डेक्स रिपोर्ट हेरेँ सरसर्ती 2024 को रिपोर्ट रहेछ, जसमा 0.56% ग्लोबल पिस लेभल अहिलेको अवस्थामा घट्दो छ। र त्यस्तै आएर करेन्टली 56 वटा राष्ट्रहरू दे आर डाइरेक्टली इन्भल्भ इन कन्फ्लिक्ट, वर्ल्ड वाइडको रिपोर्ट हो। र यो चाहिँ अब अहिले आएर चाहिँ 92 वटा राष्ट्रहरू दे आर इन्भल्भ इन डाइरेक्ट कन्फ्लिक्ट्स बियोन्ड देयर बाउन्ड्रिज। र त्यो चाहिँ अहिले अझ बढ्दो अवस्था के छ, इन्टर स्टेट र इन्ट्रा स्टेट कन्फ्लिक्टहरू बढ्दो मात्रामा छ। त्यसकारण अप्रोक्सिमेटली सन् 2023 को रिपोर्ट हेर्ने हो भने 1,62,000 पिपल बिङ डाइड
ड्यू टु कन्फ्लिक्ट विथ द वार्स विथ युक्रेन एन्ड रसियाको मात्रै हो। अरब इजरायल र इजरायल हमासको र अन्य स्थितिको यसमा चाहिँ राखिया छैन। त्यसकारण मिलिटराइजेसन बढ्दो छ। 108 कन्ट्रिजमा मिलिटराइजेसन बढ्दो छ भनेको मोर देन हाफ अफ द टोटल नेसन्स। विश्वमा हामी 196 जति राष्ट्र छ, त्यसमा 108 त मिलिटराइजेसन बढ्दो अवस्थामा छ। द्याट इज मोर देन हाफ अफ द स्टेट्स। र इट हेज हाइटेन्ड मिलिट्री एक्सपेन्डिचर, त्यो भनेको मिलिट्री एक्सपेन्डिचर चाहिँ बढ्दो छ। यसको त्यो मिलिट्री एक्सपेन्डिचर चाहिँ त्यो रिपोर्ट अनुसार ग्लोबल इकोनोमिक कस्ट चाहिँ $19.1 ट्रिलियन छ 2022। त्यो भनेको के हो भन्दाखेरि 13.5% अफ ग्लोबल जीडीपी यसले ओगट्न गएको छ। अब अर्को चाहिँ द ग्लोबल ल्यान्डस्केप according to 2025 report, it reflects a complex interplay of rising conflicts, increased militarizations, र continued economic cost with violence। तर सबै राष्ट्रमा होइन, युरोपियन राष्ट्र चाहिँ यसमा चाहिँ अलि शान्तिप्रिय छ कम्प्यारिटिभली भन्ने हामीले बुझ्छौँ। अब यो कुरा सकिनला छ सर, व्हाट मेड ग्लोबल पिस गो डाउन त? यो किन यस्तो किसिमको, यो कसरी ग्लोबल पिस डाउन भएर गएको छ त भन्दाखेरि देयर आर सो मेनी रिजन्स। म त्यो सबै त अब दिन सक्दिनँ होला बिकज अफ टाइम कन्स्ट्रेन्ट्स। सबभन्दा ठुलो त इन्टेन्स पावर कम्पिटिसन्स भएको छ अहिले। शक्ति र सत्ताको एकदम होडबाजी चलेको छ, बीट इन विदिन द नेसन अर इन्टरनेसनल अर ग्लोबल सिनेरियोमा। अब जियोपोलिटिकल राइज अफ इमर्जिङ जियोपोलिटिक्स र जियोपोलिटिकल इमर्जेन्सले पनि हो। जियोपोलिटिक्स भनेको त पोलिटिक्समा जियोग्राफीको महत्त्व बुझ्ने हो नि हामीले, सिग्निफिकेन्स अफ जियोग्राफी इन पोलिटिक्स। तर त्यसको सट्टा के भएको छ भन्दाखेरि जियोग्राफी हेज बिन पोलिटिसाइज्ड। त्यसले गर्दाखेरि यो युद्ध, वार, भाइलेन्स चाहिँ एकदम बढ्दो अवस्थामा छ। त्यस्तै आएर द भेरी विक एन्ड फिबल रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ द इन्टरनेसनल अर्गनाइजेसन्स, जस्तै संयुक्त राष्ट्र सङ्घ एकदम कमजोर भएर जसले जे गरे पनि उसले बोल्नै सकिरहेको अवस्था छैन, दबावमा छ। अनि अर्को चाहिँ नि अब द्याट हामी सबैलाई थाहा छ स्क्यार्सिटी अफ रिसोर्सेस भयो, इकोनोमिक इन्स्टेबिलिटिज फलोड अप बाई कोभिड इन्फ्लेसन स्पाइक्सले गर्दाखेरि यो इन्स्टेबिलिटीले गर्दा पनि कन्फ्लिक्ट बढ्दो अवस्थामा छ। अब हामीले थाहा पाएको अर्को इन्भाइरोमेन्टल डिग्रेडेसन्स भयो, क्लाइमेट क्राइसिस भयो। अर्को कुरा हामीले मेन्सन गर्नुपर्ने जान्नै पर्ने, सबै राष्ट्रले दावा गर्छ हाम्रोमा प्रजातन्त्रवादी छ, हाम्रो देश प्रजातन्त्र, तर अथोरिटेरियनिजम इन द नेम अफ डेमोक्रेसी it is being rising। अनि त्यस्तै आएर चाहिँ नि राइज अफ टेररिजम, टेररिस्ट अट्याक, राइज अफ नन स्टेट एक्टर्स त इट हेज बिन द डे अफ द गभर्मेन्ट एन्ड ग्लोबल एक्टिभिटिज। अनि अर्को सबभन्दा कुरा मोरल अन्डरस्ट्यान्डिङ र इथिकल कुराले धेरै मान्यता राख्दछ कानुनले भन्दा। हुन त कानुनविद यहाँ हुनुहुन्छ, उहाँ फेरि रिसाउनु होला मैले यस्तो कुरा गर्यो भनेर, तर म चाहिँ इथिकल एन्ड मोरालिटी इज मोर सुपेरियर एन्ड हायर जान चाहिँ नि लज एन्ड रुल्स एन्ड रेगुलेसन्स। अनइथिकल एक्टिभिटिज नट गाइडेड बाई मोरल प्रिन्सिपल्स अफ द रुलिङ इलाइट्स, गभर्निङ इलाइट्स अर द लिडरसिप्स इन द नेम अफ नेसनल इन्ट्रेस्ट भन्छौँ, नेसनल सेक्युरिटी। किन नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्ट भन्ने यति भेग कुरा छ, कम्प्रिहेन्सिभ छ, इट इज मोर एम्बिगियस पनि छ र यति भ्यालु लेडन भएर गएको छ। जुन राष्ट्रले जे गरे पनि हुन्छ, तर उसले कसरी एक्सक्युज पाउँछ, इट इज विदिन आवर नेसनल इन्ट्रेस्ट, इट इज आवर डोमेस्टिक, यु क्यानट यु आर नट अलाउड टु इन्टरफियर इन आवर डोमेस्टिक म्याटर्स भन्छ। तर त्यसकारण यो के हुनुपर्छ भन्दाखेरि नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटी भनेको इट सुड बी compatible with international laws, rules and regulations, and it should possess that universality in nature भनेर म भन्छु। अब अर्को अब 2 लाइन बाँकी छ। अब हामीले चाहेको पिस कस्तो किसिमको हो? बुद्धको पिस त एकदम इटर्नल पिस हो, पोजिटिभ पिस हो। जोन ग्याल्टङले डिभाइड गरेका छ नेगेटिभ पिस और पोजिटिभ पिस। नेगेटिभ पिस अब अहिलेको अवस्था भनेको अल्दो देयर इज नो वार, हाम्रै कन्ट्रीमा अल्दो देयर इज नो वार, वी हेभ नो पिस आइदर होइन, त्यो भनेको नेगेटिभ पिस हो। नेगेटिभ पिस भनेको चिज सर्टेन पिरियडको लागि भएको छैन, बट द इस्युज द कजेज अफ द कन्फ्लिक्ट एन्ड वार एन्ड भाइलेन्स दे आर नट बिङ अहिलेसम्म सम्बोधन गरिएको अवस्था छैन भने त्यस्तोलाई हामी नेगेटिभ पिस। एक्चुअली हामी पोजिटिभ पिस भनेको के हो त भन्दाखेरि वी एफर्ट टु हेभ जस्टिस, इक्वालिटी, ह्युमन राइट्स,
human dignity, human security, र right to self determinations. These are all the sentiments of हामीले 21औं शताब्दीको कुरा गर्छौं, तर यो यस्ता विशेषताहरू, यस्ता चाहिँ तत्त्वहरू चाहिँ विलीन भएर गएको अवस्था छ। त्यसकारण हामी we tend to work towards eradicating poverty, हैन, environmental degradations र सबै किसिमका जातीय भेदभाव, रंग भेदभाव र यो चाहिँ सबै डिस्क्रिमिनेसन हामीले चाहिँ अन्त गर्नुपर्छ। अनि हुन्छ पोजिटिभ पीस। त्यसलाई हामी पोजिटिभ पीस भनेर भन्छौं। पोजिटिभ पीसले अर्को हामीले गर्नुपर्ने वी वर्क फर गुड गभर्नेन्स, सरले अघि भन्नुभयो, र अनि अर्को चाहिँ रिलिजियस एन्ड कल्चरल टलरेन्स पनि हुनुपर्छ, अनि रेस्पेक्ट फर ह्युमन डिग्निटी, अनि म्युचुअल बेनिफिट। वी डु बिलिभ इन शेयर्ड बेनिफिट। जब सबै मानव जातिले यो गर्न थाल्छ भने मात्र हामीले चाहिँ पोजिटिभ पीसको चाहिँ आश गर्न सक्छौं। अब विश्व शान्तिको लागि यो बुद्धको ज्ञान, दर्शन, यो फिलोसफी अत्यन्त आवश्यक कुरा चाहिँ सबै सरहरूले चाहिँ भनिसक्नु भएको छ। यो भन्दा अगाडि पनि सरको पेपरमा मलाई एकदम राम्रो लागेको टेक्निकल वर्ड्स एउटा अहिंसा, सत्यम, अस्तेयम, सोचम, इन्द्रियानी ग्रह, द कन्ट्रोल अफ सेन्सेस, यो 5 दर्शनलाई अन्तर्राष्ट्रिय राजनीति र सम्बन्धमा स्थापित गर्नाले विश्व शान्ति कायम हुन्छ भन्ने हामी विश्वस्त छौं। आई थिंक नो विल डिसएग्री विथ दिस ओपिनियन। र अन्तमा चाहिँ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि म्याडमले भन्नुभयो युनिभर्सिटी लेभलमा यो यसको स्टडी हुन्छ, अध्ययन, अध्यापन र अनुसन्धान। म त के भन्छु भन्दाखेरि स्कुल लेभलबाट नै हामीले सञ्चालन गर्नुपर्छ। सानो बेलामा सिकेको भनेको चिज त्यो परन्त हुन्छ। किन भन्दाखेरि पोलिटिकल फिलोसफर्सहरू के भन्छ भन्दाखेरि व्हाट एभर वी वान्ट इन द नेसन एन्ड द ग्लोब इट हैज टु बी पुट इट इन्टु द स्कुल करिकुलम, त्यहाँदेखि नै सिकोस्। अर्को चाहिँ डिसआर्मामेन्टलाई हामीले कसरी प्रमोट गर्ने, मिलिटरीलाइजेसनको खर्चलाई घटाएर हामीले कसरी चाहिँ त्यो चाहिँ प्रोडक्टिभ, होइन, इन पोभर्टी इराडिकेसन्स, एजुकेसन, अवेरनेस र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी कसरी त्यसलाई चाहिँ डाइभर्ट गरौँ। अर्को चाहिँ मोरल अन्डरस्ट्यान्डिङ असाध्यै अनिवार्य छ विथ कम्प्यासन। किन यो जति वारहरू भइरहेछ नजानेर नबुझेर पनि भएको होइन, पहिलो सेसनमा पनि त्यो कुरा भयो। बुद्धिस्ट नलेज विथ कम्प्यासन, नलेज विथ मोरालिटी, नलेज विथ एथिक्स इज भेरी इम्पोर्टेन्ट, र यो चाहिँ बुद्धको एउटा चाहिँ ठुलो मार्गदर्शन पनि हो। अर्को चाहिँ वी सुड ह्याभ रेस्पेक्ट फर युएन चार्टर, इन्टरनेसनल ट्रिटिज एन्ड लज। र अर्को लास्टमा मलाई के भन्नुपर्छ मैले एड गरेँ सर यसमा भन्दाखेरि कुनै पनि शक्ति राष्ट्रहरू, कुनै पनि विकसित राष्ट्रहरू, उहाँहरू विकसित होला, उहाँहरूको विकासलाई हामीले इभ्यालुएट गर्ने नट ओन्ली इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, मिलिटरी स्ट्रेन्थ र इकोनोमीले गर्ने होइन। दे सुड अल्सो पोजेस एन आइडियोलोजी एन्ड अ प्रिन्सिपल द्याट दे फलो, र त्यसैलाई हामी सबैले अनुसरण पनि गर्न सकौँ। अनि मात्र हामीले विश्व शान्तिको कामना गर्न सक्छौँ र विश्व शान्तिको मार्गमा हामी जान सक्छौँ। यति भनेर म यही मेरो सानो वक्तव्य यही टुङ्ग्याउँछु। र सरको चाहिँ असाध्यै नै राम्रो छ, मैले एउटा लिटरेचरको रूपमा चाहिँ राख्न पाएको छु। धन्यवाद।